हेलो गाइस, गुड मर्निङ। आज चाहिँ हल्का बिहान बिहानै जाडो रहेछ। आज पुष्प दाइ र म चाहिँ यसो मेरो फिटर रिपेयरिङ भने त्यसको मनी मिसिन फेर्नु भनेर आएको थियो। अनि यसो स्क्वायर पनि हन्टिङ गर्नु पऱ्यो, बदल सदल आएछ भने भनेर सोचेको थियो। स्क्वायर पनि आएन। यसो ढुकुरहरू आएको थियो, ढुकुर चाहिँ के मार्दा चराहरू भनेर नि चरालाई चाहिँ एक्सेप्ट। अनि यो मैले चाहिँ 22 एलआर रुगरबाट लिएर आएको थिएँ। अनि यो चाहिँ बदलको लागि भनेर यसो लिएर आएको 308। त्यतिकै ल्याउने मात्रै पऱ्यो, भारी मात्रै भयो। ठिकै छ, र पनि यसो एक तल हानिहरू जाने हो। अब यो हामी सिपेयरिङ गरेको भिडियो हाल्छु हो यसो युट्युबमा। अनि खाजासाजा खाएर घरतिर लाग्ने हो। आजको चाहिँ यस्तै नै छ साथीभाइ हो। बदल त आइरहेको थियो, बदल चाहिँ अब कति मार्लो बदल भनेर नि बनाउन दुःख, फेरि घरमा लगेर काटकुट गर्नु हो। अलिक पछाडि यो अहिले स्नोहरू पर्नेछ, भोलि पर्सितिर स्नो रोकेपछि चाहिँ त्यहाँदेखि चाहिन्छ फेरि बदल हान्डी गर्न। तिमी त हेर नि त यो राउन्ड त डामडोल छ फेरि यहाँ हो त्यसको अन फोन नि ए अन भयो हुँदैछ ब्ल्याक एन्ड व्हाइट छ त अनि हो र होइन कलर है होइन के हो कलरै हो यो स्टम राखेर अनि त्यसै अनि यता नि चकमचर भइहाल्यो नि अनि सबै मिलाएर काम दिने हो नि त। लैजाने गाडी चाहिँ चिया बसेर खाउँ क्या। चिया बस्छ लैजानु बिताउने छ नि त सब त्यहाँ हो र ए ए मा भइगयो त ल हेर त गाइस, अल खोज्यो भने होइन सही छ नि। तातो भेट्छ क्या त भेट्नु परेन अब यहाँ नभेटेर हुन्छ यता चाहिँ लानुपर्छ आगो यहाँ चाहिँ होस् चाहिँ बनाउनु पर्छ होला नि भाइ त्यस्तो लाग्यो होइन रापले पाइगयो नि यसलाई त हो अलिक दाउरा हालौँ दाउरा चाहिँ अलिक आमालाई सिकाउँछस् होइन। ल गाइस, हामीसँग यहाँ चिनी र चियाको रङ चाहिँ एकै ठाउँ छ। अनि यहाँ मरिच पनि छ, मरिच सरिच सबै हालिदिने हो ट्याक्कैसँगले।
यहाँ हाम्रो सिलिङ भाइ पनि यतिखेर हुनु भने उम्, के हुन्थ्यो नि अब के गर्नु र ल छिरिङ भाइ सम्झाएको छ हामीले धेरै धेरै तपाईँको सम्झनामा अब यहाँ खाइदिने होइन अब यो भाइको सम्झनामा हामी चिया पकाएर ताकस साकस पकाएर खान्छौँ खाऊ के गर्नु उम्. यो बेड नि आगो अलिक उता पारेको छ नि माल हरा के माल ए हाल्नु भएको थियो फिस्ता हाल्दै थिएँ आक्कै धेरै कत्रो रहेछ हाल्नु भएको मरिच के रे अनि यो केले बाँचेको यो एक गेडा मकै निल्नु सक्दैन त्यो मकै खानु अब ढुट्टो होला नि ऱ्याकुन स्याकुन देखाएको हेर्नुहुन्छ नि भाइ म के गर्दैछ अलिकति हाल्नु साथी हाम्रो चिया चिया त पाकिसक्यो अहिले सर स्कुटर हाल्ने हो मैले खाने बास सकियो त धेर कुट्नु गएन यसको उयो जान्छ टेस्ट जान्छ नि चिनी कति कम्ती भयो कि अलिक हाल्नुपर्छ कि चिनी चिनी म त थोरै नै खान्छु ठिकै छ कति हाल्यो खोइ दुध दुधमा खाना हुँदैन ए ठिक छ दुध छ चिनी नुन हो यो चिनी चिनी कहाँ चिनी हुन्छ यो खतम गऱ्यो नि त्यहाँ कति हाल्यो चिनी हो चिनी हो कस्तो सेतन सेतन चिनी त्यस्तो हुन्छ र मसिनो चिनी ल हुन्छ ल धेर हुन्छ ल अघि न ल धेरै के उबार्छ हो है बिथामा उबारेर के गर्छ अब होइन गुल्ले हुन्छ होला नि त्यो ए त्यो होइन अब मर्दाको छोरा भाइ खाने गुल्ले है खाने हो ढुक्कैमा खानु हुँदैन त समटाइम इट्स ओके उम्ल्यो ए झन्डै उता झन्डै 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 गाड्छ त तिमीले देखेर मात्रै नि त उम्ल्यो ट्याक लाग्यो अब अलिकति उम्ल्यो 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 कस्तो उम्लेको पनि नदेखेको तिम्रो आँखा के छ होइन मजाले ए यहाँ न यस्तो यो अब नम्लेको भनेलाई ट्याक्क हुँदै फेरि बसाउनु होइन अलिक यसलाई उयो गर्ने भाइ म के गर्नु अलिक उयो डाउन हान्नु पर्यो टक्रक्कै हो र उयो त अलिक हान्नु पर्यो होइन हुन्छ नि अब मासु सर तताउनु भइगयो अलिक हाल्नु के हो यो त कर्ची मर्ची छ त होइन सुँगुरको मासु हाम्रो आज खाना चाहिँ यस्तो छ है साथी हो माइन्ड नगर हुलमुलमा जिउ जोगा उही ला तेरे फ्याल्दै दाइ फ्याल्दै यो ठिक छ 8 काम खान्छ हाल्छ नि भाइ
आम टेस्ट अर्कै आउँछ नि भाइ। खतरा अलिकति दही नतताउनु ल नतता खानु ए ल ल त्यसरी यो है है ल दाइ चिया त्यो चेस हान्ने ल चेस ल साथी हो के गर्नु अब दुःख सुख आफूसँग छँदैछ होइन तैपनि यो घनाघोर जङ्गलमा चाहिँ आज हामी दुई भाइको क्याम्पिङ चलिरहेको छ। सुगर कम्ती भएछ नि त ठिक छ वाह साथीहरूलाई सम्झिन चाहे हाम्रो चाहिँ नि अब यता हामीसँगै सधैँ आइरहनु हुने हाम्रो चाहिँ नि छिरिङ भाइलाई देखेर मैले धेरै सम्झिन चाहेँ। अब तपाईँ पनि यो अहिले चाहिँ नि हाम्रो दुई भाइको चाहिँ नि अगल बगलमा चाहिँ नि तपाईँ यदि हुनुहुन्थ्यो भने चाहिँ अब यहाँ फेरि माहौल अर्कै हुन्थ्यो, मजा आउँथ्यो। अन्य साथीहरू हुनुभए पनि राम्रो हुन्थ्यो एकदमै। यहाँ अब टाकोस रेडी भयो, अब टक्क खाइन्छ। माल भएछ हौ लु हुँदै के हो चिया अब यसो गर्ने होइन भागिएको छ सुरु करबे के हो त्यो यो एभोकाडोको यो के चाहिँ ल्याउँछौ तिमी हरेक पो ल्याउँछ त तिमी त नि सबै खनाउनु होइन यसरी आफू थाल्न लाग्यो यहाँ यो होइन यसरी ए यो चाहिँ काट्नु सबै अलिकति होइन बनाएको चाहिँ यो चटनी यसो भनेको खोर्सानी खान्छ भने खोर्सानी टेक्दै गाइस मेरो चाहिँ मुखमा यहाँ पानी आइसक्यो तपाईँहरूकोतिर चाहिँ नि यो हो नि त गाइस हेरौँ नि त यहाँ यो हो नि त कोदोको ढेँडोसँग खोर्सानी पिरो होला है खोर्सानी धन्य खोर्सानी पिरै छ यो अचार पिरो अचार पिरो होइन ल यो खाइन्छ यो हो नि त ल गाइसहरू है चेस बिहानको नास्ता ढक्कसँगले टाकोस बनाइयो ल माल त सधैँ अचार हौ वाह तिमीलाई हालिदिऊ साह्रै मिठो भएछ चटनी त दामी भएछ चटनी पनि हो
यति मिठो भएछ त्यो तरकारी खानु है त खाऊ कहाँ एउटा खान्छ म चाहिँ यति मिठो भएको छ नि यो सब्जी चाहिँ तरकारी चाहिँ त्यही माथि अचार आम्मामामा सुनमा चाहिँ सुगन्ध थपे जस्तो भएको छ ल हेर्नुहोस् यहाँ ए टक्क अब गाडाको गोल भेडा के भेडा सबको मिसगट के गरेको भाइ मकै खतम गरेको छ हौ यो मकैको ढिकी दियो ल एक बोरा कति बोरा लाने 3-4 बोरा लैजा भनेको अर्को पालिदेखि तिमीलाई काम दिन्छ सेन्टर छ यो भयो हेर नि सेन्टर अलिक भएको छैन जस्तो लाग्यो ठिक छ ठिकै छ त्यत्रो एकुरेट पर्दैन देख्यौ नि ब्याट्री अहिले लाउनु के पुरै यो होइन के डाउन होइन त्यो त यहाँबाट एक्सेस गर्नु मिल्यो नि त अप एन्ड डाउन चोरले परेन खुलै त चोर्ने नि चोरिहाल्छ चोरलाई त कहाँ सकिन्छ भाइ 280 खाएको फेरि क्यामेरामा देखिन्छ नि भाइ त्यहाँ लगाएर हामी के हो गाइस अब यो चाहिँ नि टेस्ट हुँदैछ है टेस्ट 7 मिनेटको टेस्ट हुँदैछ कानको छेउमा खतरा टुई गयो त बुलेट जस्तो गयो नि त नि बाफ्रे यसले चाहिँ भुइँमा यहाँ चाहिँ भाइ नझर्ने रहेछ है पहिले जस्तो मकै यसरी चाहिँ भाइ यहाँनिर झर्छ नि खाएर हिँडिहाल्दछ क्या हिँडिहाल्छ अब यो चाहिँ पर फ्याँकेपछि चाहिँ यसले चाहिँ खोजी खानु पर्यो धेरै टाइम लाग्यो नि त्यो टाइम लागेपछि चाहिँ आउँछ एकछिन हामी टार्गेट हामी हो कति लागि 48 हो ल गाइस हाम्रो टार्गेट पर छ है लगभग 45 to 50 यार्डमा छ रेडी टु फायर इन द होल अब हुन्छ कुन लाने तिमी यताको लागि ल म मेटललाई हान्छु ल अप्ठ्यारो भयो तिम्रो लेफ्ट मिलाउनु लेफ्ट हान्नुपर्ने छ भाइ तिम्रो लेफ्ट हान्नुपर्ने रहेछ फोनमा हाने त यस्तो भएछ है फोन हान्छु 50 यार्डको टार्गेटमा चाहिँ नि 22 एलआरको थियो नि सर्ट
है गाइस यो चाहिँ मोबाइलको कभर हो हाम्रो उहाँ पुष्प दाइले बनाउनु भएको तपाईँहरूलाई पनि चाहिन्छ भने यसो सम्पर्क गर्नुहोस् यसो छुरीको कभर भयो गनको कभरहरू हाम्रो यता दाइ चाहिँ यहाँ हुनुहुन्छ पुष्प दाइ ट्याक्कै यसो चाहियो भने सम्पर्क गर्नु होला उहाँ दाइलाई पनि मलाई गर्दा पनि हुन्छ आज चाहिँ यो वाटरप्रुफ ब्यागको पनि एडभर्टाइज हल्का हानिदिउँ न भनेर नि यसो यो 9mm चाहिँ ट्याक्कै हाल्यो फायर इन द होल ओएमजी आजलाई ल गाइस हाम्रो टार्गेटहरु आजको लागि क्लोज सी यू नेक्स्ट टाइम है as soon as possible see you next time bye bye thank you have a good day take care be safe be warm keep warm okay happy new year छ सम्पूर्ण साथीहरुलाई है माघे संक्रान्ति पनि अस्ति गइसक्यो माघे संक्रान्ति पनि तपाईहरुलाई धेरै धेरै शुभकामना छ बाय बाय थ्यांक यू ल साथी हामीले चाहिँ अब खाएर आगो सागो नि यसरी मारेर पुरपारेर छोपछाप गरेर लाग्यो यसो गरेपछि केही डराउने चान्सै भएन नि त डर मर्दो हुने यो आगो लाग्ने सम्भावना हुँदैन अब ट्याक्कै स्टप सिस्टप हाल्ने हो अनि अब घरतिर लाग्ने हामी अब चाहिँ लाग्यो लुङ्गा होइन